प्रभु यीशुको दरबार किन नहोस्, चाहे पशुपतिनाथ किन नहोस्, चाहे त्यो गुम्बा किन नहोस्, चाहे त्यो मस्जिद किन नहोस्, मैले भेटिनँ। साक्षात भगवान् त मेरी आमा हुनु रहेछ, मेरो बाबा हुनुहुँदो रहेछ, त्यस कारणले मैले घरमै छोडेर गएको हुँदो रहेछु। कसरी हो घरबार जमाउने, के आयो जमाना बुढो भएर कमाउने, बुढी यता मस्त रमाउने। सबैले नमस्ते भन्न चाहन्छु र सल्यान उद्योगवाणी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रिय लोक तथा दौर्गीत प्रतिष्ठान सल्यानका पदाधिकारीज्यूहरू, नेपाल प्रहरीका सुरक्षाकर्मी मित्रहरू, जनपद प्रहरी अनि त्यस्तै गरी एपिएफका सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सबै सबैमा मेरो फेरि नमस्कार भन्दै म लगभग 10 वर्ष पछाडि फेरि यहाँ आएको छु। धेरै खुसी लाग्यो। गीत जस्तो हुनुपर्छ भन्ने मान्यता हो सबैको, तर यहाँ हिजोको दोहोरी हेर्न पाइन, मलाई पछुतो छ। त्यो दोहोरी कता कता काठमाडौँतिर दोहोरी साँझमा जान्छु, कता कता थोरी साँझ गएको अनुभव हुन्छ मलाई। त्यस कारणले अब दौर्गीत प्रतिष्ठानले पनि यसको अनुगमन गर्नुपर्ने हो कि भन्ने मेरो माग हो। यहाँ बाबा आमा आउनुभएको छ, दाइसँग बहिनी आउनुभएको छ, बहिनीसँग दाई आउनुभएको छ, भाउजूसँग सबैसँग आफ्नो नातोअनुसार आउनुभएको छ, त्यसमा पनि म सचेत हुनैपर्छ। समग्रमा दौर्गीत प्रतिष्ठान यसको जिम्मेवारी हुनुपर्छ। मेरो यति हो। अब म आयोजक कमिटीलाई पुनः एकचोटि धन्यवाद दिँदै मैले भन्ने गर्छु, मैले पशुपतिनाथ जान्छु, चन्दन लगाउँछु, गुम्बामा जान्छु, माने पेमे घुमाउँछु, चर्चमा जान्छु, बाइबल पढ्छु, मस्जिदमा जान्छु, जय अल्लाह भन्छु, म हुँ को? म आफैले आफैले प्रश्न गर्ने गर्छु। मैले देखेको भगवान्, चाहे त्यो इजरायलको जेरुसलमको प्रभु यीशुको दरबार किन नहोस्, चाहे पशुपतिनाथ किन नहोस्, चाहे त्यो गुम्बा किन नहोस्, चाहे त्यो मस्जिद किन नहोस्, मैले भेटिनँ। साक्षात भगवान् त मेरी आमा हुनु रहेछ, मेरो बाबा हुनुहुँदो रहेछ, त्यस कारणले मैले घरमै छोडेर गएको हुँदो रहेछु। ती आमाको लागि एकचोटि जोरदार ताली भयो। मलाई मेरो आमाले छोरा पायो भनेर खुब गर्व गर्नुभएको थियो होला, मेरो बुवा खुब मक्का पर्नुभएको थियो होला, सायद म छोरी भएको भए म भ्रूण हत्यामा पर्थेँ होला। छोराको आशमा धेरै भ्रूण हत्याको केसहरू घटेका छन्, त्यस कारणले मैले आमालाई सम्मान गर्नै पर्छ। आमाको सम्मानको लागि भाइ प्रसाद लामिछाने लेख्नुभएको गीत आमा तिम्रो दुधको भाराले नसरोपस आँसुको धारालेबाट सुरु गर्छु। त्यस पछाडि म सल्यान दौर्गीत प्रतिष्ठानका लोकतन्त्र दौर्गीत प्रतिष्ठानका अध्यक्ष लगायतसँग आज मेरो फाइट पर्नेछ दोहोरीमा। समर्पित म छुच्चो भएर भने नभनिनु होला, यहाँ अहिले भाउजूहरू, बुहारीहरू, दिदीबहिनीहरू, आमाहरू सबै हुनुहुन्छ। यो कतिपय
हाम्रो देशमा सायद यहाँ तिर्नु पर्ला मलाई यदि कसैसँग त्यो मेल खाना गएमा म क्षमा माग्न चाहन्छु। विशेष गरी खाडी मुलुकतिर पनि यो समस्या छ, बुढौता कमाउन गएको एक महिना भएको छैन, यता भाउजूको हातमा 1.5 लाख रुपियाँको मोबाइल सेट हुन्छ अनि त्यहाँबाट उता बुढा कमाउने यता बुढी रमाउने पनि छ, यता बुढो रमाउने उता बुढी कमाउने यता बुढो रमाउने पनि छ। त्यस्तै पनि मध्यनजर गर्दै हामीले गीत मार्फत ल्याउने गरेका छौँ। बुढौता अरबको खाडीमा बुढी यता टल्किने गाडीमा कसरी हो घरबार जमाउने, के आयो जमाना बुढो भएर कमाउने बुढी यता मस्त रमाउने। यो पनि छ, एकछिनपछि म दोहोरी उपस्थित गर्नेछु। अहिले भने यो समाजमा यो गीत गाइरहनु त्यति उपयुक्त मलाई लाग्दैन, अब हाम्रो जेनेरेसन त्यो जेनेरेसन छैन। मान्छे चन्द्रमा पुगिसके हामी धरतीका कुरा गर्छौँ, मान्छे पशु अधिकारका कुरा गर्छौँ, गरिसके हामी मानव अधिकारका कुरा गर्छौँ, हामी छौँ कहाँनिर। त्यस कारणले म भन्छु, हते सारा अँधारी रातहरू खै त मैले देखिनँ जातहरू, तिमी आफै भन तिमी आफै भन प्रभु तिमी आफै भन, मैले कुँदेको मूर्ति तिमी मैले पुज्नै नपाउने कस्तो विडम्बना। एकचोटि हो भने ताली नत्र गाली पाऊँ हो सत्या। अब मेरो प्रेम कथा सुन्नुहोस्, ट्र्याक नम्बर 2। Thank you.
गाउँदाखेरिमा भीमा कुमारी दुरा दिदी देखि लिएर
कमला बहिनी हिजो आएर जानुभयो, उहाँसँग अझ अर्को आयुष्मा बहिनी पनि आइसक्नु भएको छ, उहाँहरूसँग लगभग 5 पुस्तासँग गीत गाइसकेको छु, 5 पुस्तासँग गाइसक्दाखेरिमा किन सम्झे मैले त्यो अनुभव गरेको छैन कि मैले धेरै गीत गाएँ भन्दैमा म वरिष्ठ भइसकेको छैन, स्टेजबाट वरिष्ठ भन्ने पनि अहिले कता कता सुन्छु मैले, यो नवोदित भन्ने शब्दै हराएछ। मलाई बिन्ती गर्छु मलाई नवोदित बनाइदिनु होला, नवोदित बनाउनु भयो भने कमसेकम म अझै खेल्न पाउँछु, वरिष्ठ भइसक्यो होइन त्यो गोपतिजी कसो हो। त्यस कारणले वरिष्ठ भन्ने शब्द यो हो ताकि बमबहादुर कार्की दाईहरूलाई भन्न सुहाउँछ, ताकि हामी छत्र छायामा छौँ, यस अर्थमा म नवोदित भएन भने भाइ बहिनीसँग खेल्न पनि सजिलो। र अब यहाँलाई मैले एउटा गीत यहाँ भर्खर त्यो कोठामा हाम्रो युनाइटेड होटलमा बसेको छु म, सरजी यहीँ हुनुहुन्छ, धेरै मुसुको नाच्नु सुरु टेन्सन हुन्छ, त्यहाँ बस्दा बस्दै मलाई आयो सल्यानमा के छ त भनेर सोद्धाखेरिमा हामी वीर गोर्खालीहरूले बोक्ने महाठुलो हतियार भन्छ सल्यान, त्यो हो खुकुरी, सल्यानी खुकुरी। सल्यानी खुकुरीको बारेमा मैले गीत बनाएको छु, सल्यानी खुकुरी भिरेको कम्बर के अरे सल्यानी खुकुरी कम्बरमा भिरेको फुलमाया दुकुरी, यो बनाएको छु। एकछिनपछि म लाइभमा जानेछु, अहिले भने जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, वान सङ लाइभमा बाजा दिनुहोला। मेरो प्रिय मित्र एकनाथ भण्डारीले सबै जना सङ्गीत गर्नुभएको थियो न्याउली जुन AP1 टेलिभिजन लोकेसनमा हेर्यो, त्यहाँ गाउने क्रममा मैले लाइभ बाजामा गएको थिएँ, लाइभ र ट्र्याक धेरै फरक पर्दो रहेछ त्यहाँबाट थाहा पाएँ मैले, त्यस कारण म लाइभमा लोपिएको छु। त्यो एक टुक्रो मात्र सुन्नुहोस् अनि म जानलाई जान्देऊमा गाएर तोरीको लागि तयारी हुनुहोला, सल्यान तोरी होइन बाजामा हेर्ने, त्यहीबाट मैले सम्झेँ एकनाथ भण्डारीजीलाई उहाँको सम्झनामा यो गीत सुन्नको लागि।
Yeah.
धन्यवाद मेरा आमाहरु अब घर जाने बेला भाउजूहरु घर जाने बेला हो त्यसकारणले उहाँहरुलाई मध्यनजर राख्दै मैले गीत गाएको थिएँ केही गल्ती भयो खण्डमा आमाहरुले पक्कै पनि मलाई माफी दिनुहुनेछ भन्ने मैले आशा राखेको छु र एकछिनपछि म अघि नै भनिसकेँ सल्याङ राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान सल्याङका साथीहरूसँग म आज दोहोरीमा भिडन्त गर्ने विचार छ कुखुराको भाले बाजी परिरहेको छ होइन कस्तो खाले भाले मलाई कोइलर चल्दैन लोकल चाहिन्छ यदि भन्दै त्यहाँ नेपाल प्रहरीको एउटा ब्यानर देखेँ मैले मेरो आँखा ठ्याक्कै हजार दोषी छुटुन् तर एक निर्दोष नफसोस् वास्तवमा यो बडो गहिर तरिकाले आएको शब्द छ हजार दोषी छुटुन् तर एक निर्दोष नफसोस् यसले समग्रमा समाजमा राम्रो म्यासेज दिन सफल होस् मेरो शुभकामना र हामी सबै सचेत हौँ हामी पनि एउटा वर्दी बिनाको प्रहरी हुन सकौँ यही कामनासहित यति खाले म बिदा हुन्छु एकचोटि जोरदार ताली बम अनि म दोहोरीमा आउनेछु ताकि युवा साथीहरूको लागि थ्याङ्क यू भेरी मच